Welcome back to my YouTube channel. So I hope you all are fine, हैन. So म पनि सन्चै छु. अनि अहिले म अनिसको घरमा छु हैन. विश्वास सोल्टी. नमस्ते. नमस्ते. ल. उची इलामबाट है. अनि त्यो साइक्लिङ गर्दाखेरि चाहिँ सबै ठाउँहरुको हैन राइडरसँग चिन्जान हुन्छ. यही एउटा साइक्लिङको फाइदा भनेको हैन. एकदम सही हो. सोल्टी साइकल खतरा कुदाउँछ नि फेरि हैन. यहाँ क्यामेराहरु धेरै नानी सोल्टी लडेछ नि हिजो हैन. मैले भिडियो देखाएको छु. लडेको चाहिँ उनी हो. जस ले मोबाइल एक्सपिरियन्स लियो. सनी यहाँ छ. सनी खतरनाक युट्युबरको सोल्टीले मलाई जरो चुन लगाइदिएको छ हैन. इलाममा डल्लै उठाउनु पर्ने जस्तो उसको त्यो सिफ्टर बिग्रेछ तर उसको सिफ्टर नयाँ छ हैन. अब मैले चाहिँ हैन त्यो खासै सोल्टीको रिस्कमा भने त्यही हो. अब केही छैन. धरान जानु पर्ने हुन्छ. अनि यस्तो त्यो छ अब नयाँ किन्नु पर्ने छ नि यो मजा. नयाँ घरमा नयाँ किन्छु अनि यो फालिदिन्छु. मैले बनाएको मडगाड चाहिँ यस्तो भइसकेको छ यहाँ. हिजो जम्छ भनेर होममेड मडगाड गइसकेको काम रहेछ. सो हामी अब जानुपर्ने हुन्छ. साइकल चाहिँ पुरै ढुट्टो फोर्छ एकदम हैन. पुरै फोर्छ क्या साइकल. यस्तो फोर्छ नि आमा सफा गर्ने. अब भरि चाहिँ सफा गर्नुपर्ने हुन्छ किन भोलि रेसको लागि को जाने हुन्छ सोल्टी. ल ल मै गइदियो अहिले. ओइ ओ बढ्छ क्या मेरो कस्तो साइकलले सब यस्तो छ कि. ओ माई गड ओ माई गड ओ माई. ओइ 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 ट्युब पऱ्यो भने बिजोक हुन्छ मेरो. म पैसा छैन ट्युब हाल्नु न टाढिदिने. ओ बढ्के. हामी केटाहरू आउँदैछ पछाडिबाट. रेस खेल्नु पर्ने यस्तो छ हालत. यसलाई म निकालिदिन्छु अहिले. आफै घरमा आएको अलिक डह्रो पाउँछु यो मडगाड होइन. यति निकालिदिने के छ होइन. तर कति डह्रो है त. म चाहिँ निकालिदिन्छु. मेरो मडगाड गयो नि स्टिकर. किन झिकेको सोल्टी? च्यात सोल्टी बोक्नु पर्छ नि अनि. काम गर्दैन अब त. यो आफैले बनाएको क्या होममेड. फेरि होममेड अलिक डह्रो पाउनु पर्ने. अब चाहिँ फलमको पाउनु लाग्छ. त्यो प्लास्टिक हो क्या त एक्सरे पेपरको. अन्त चुट्टिहाल्दो रहेछ है त. मुख फ्याँएर चुट्टिहाल्छ त्यसको धुलोबाट. अनि नयाँ साइकल उहिले चुटिहाल्दिनु न त. अनि उहिले चौनिसको घर आउनु चाहिँ एकदम बवाल अफरोड छ. एकदम बवाल अफरोड छ. साइकल पनि ढुस्टै छ कि. अब गाडीको दादाहरू चाहिँ के भन्थ्यो भने मलाई तिमी हामी दिनमा पऱ्यो नि दादाहरूलाई हामी धरान गयौँ भनेको होइन नि त भन्नु पर्दो रहेछ. साइकल तिम्रो अलिक म्यानेज गरिदिन्थेँ यस्तो यस्तो भन्नुहुन्थ्यो दादालाई. हेल्प गर्नु जो सपोर्टिभ हुनुहुन्छ गाडीको दादाहरू. अब मनी नहोस् दादालाई भनिनँ कि दाइ म हिँडेँ भनेर गेमको लागि. त्यो लेटर्सहरू के खाइदो रहेछ हामीलाई सक्नुहुँदैछ गेमको लागि. गेमको अर्डरहरू एकदम पर्नुहुन्छ. एक भिडी हान्नु भनेको एउटा एक भिडी हान्नुपर्छ क्या भनेको. गएन भिडी चाहिँ. ओइ कता हो यति होइन. म त बाटो बिर्छु या. स्केट जोनमा आइसक्यौँ. स्केट खेल्न होइन. यो म अनिसले खेलाउने रे हाम्रो स्केट जोनमा अब खेल्ने हो स्केट. फर्स्ट टाइम होइन खेल्न गइरहेको छु म चाहिँ. मेरो अनुभव. ल साइकल यहाँ छैन. पानी पनि परेछ यता मास्तिर चाहिँ. अब हामी यहाँ स्केट जोन भित्र प्रवेश गरिसक्यौँ.
फर्स्ट टाइम एक्सपिरियन्स गर्न जाँदैछु म सो मेरो लागि चाहिँ होइन बल्ल 2टा भयो सो आउँदैछु म अझ खेलेको छैन कि मैले अनि भोलि गेम छ त्यसको हाल्न गाह्रो हुन्छ कति ओए झन्डै लड्यो ओए ओपर गाह्रो हुँदैछ यार ओपर गाह्रो हुँदैछ यार यता ओपर भोलि गेम छ होइन अहिले हात साथ दुःख हो नि भरे भोलि खेल्न सकिँदैन म खेल्दिनँ आज धेरै यार ओपर के खेल्न दामी हुने भयो तर अलिक 1-2 दिन छिटाउनु पर्दछ छ्या म रड बुक अब किनभने भोलि गेम छ नि त अनि पानी परिरहेको छ फेरि ओभर भोलि त च्यालेन्जिङ हुन्छ गेम पनि सो होइन स्केटबोर्ड पनि हान्यो स्केटबोर्ड चाहिँ हामी खेलिसक्यौँ म चाहिँ धेरै नखेलेको किनभने भोलि गेम छ नि त अनि लडेर केही चाहिँ भन्दा अलिकति इन्जुरी भयो भने त होइन भोलि गाह्रो हुन्छ रहेछ खेल्न सो यहाँ छ विश्वास सोल्टीले हाल्नुहुन्छ होइन कस्तो भयो त अनि सोल्टीलाई एकदम बवाल भयो तर होइन अब नेक्स्ट टाइम चाहिँ म अझै प्र्याक्टिस अझै खेल्छु धेरै त्यही त भोलि गेम छ त्यसैले अलिक होइन भोलिको लागि एनर्जी सेभ गरेर राख्नु पऱ्यो नि त गेममा पेल्नु पऱ्यो नि त होइन त्यसैले हाम्रो विश्वास सोल्टीको चाहिँ 2टा फोन रहेछ होइन 2टा फोन चाहिँ के गर्नुहुन्छ सोल्टी हजुर 2टा फोन चाहिँ के गर्नुहुन्छ एउटा यो फोन छ एउटा यहाँ फोन 2टा फोन चाहिँ किन हो भने अब खै किन भन्नु अब मलाई नै थाहै छैन सोल्टी त्यो पनि अड्काएको है यो चाहिँ मेरो होइन नि अड्काएको ए ल ठिक छ ल भाइ कि दाइ हो होइन नाम के भन्नु त भन्नु हुँदैन मलाई पनि च्यानलमा सब्स्क्राइब हानिदिनु पर्यो ए साथै हाम्रो उसको विश्वास च्यानल छ होइन विश्वास राइट सो त्यही हो म लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु होइन ऊ पनि उति राम्रो मैले भनिसकेँ होइन सो अनि यता बाहिर गर्छ सो हामी 3जना छौँ अनि यता मैला गर्नुपर्ने हुन्छ अहिले लिया न 3जना छौँ होइन नलिने किन आउन भाइ के हुन्छ गाडी दुखेको छ हो खाजा नखाने नखाने हो लजाउनु चुँदैन है राम्रो मान्नुपर्छ त्यही अब हामी त्यो सक्यो नि अब हामी चाहिँ लजाइदैन होइन सोल्टी लजाउनु किन होइन अब हामी पौडी खेल्ने विचार छ तर पानी चाहिँ पर्ने जस्तो हो त भोलि चाहिँ एकदम रेसमा चाहिँ पानी पर्छ जस्तो छ होइन किनभने अहिले पानी परिरहेको छ पुरै भोलि एकदम गाह्रो हुनेवाला छ भनौँ तर खास भन्नुपर्दा नि आजसम्ममा त साथी हो कि भोलि त दुश्मन राइभल हो नि टप्नुपर्छ नि कसले जित्छ भोलि हामी 2जना बिचमा पुरै 2जना धेरै हुन्छ 15-20जना हुन्छ कम्पिटिसन हुन्छ कि भोलि चाहिँ अनि दुश्मन जस्तो हुन्छ अनि अगाडि जो छिटो पुग्यो त्यही होइन हानु चोक है र हामी चाहिँ उता रिसिभ गर्नु भनेर दिदीहरूलाई इलामको होइन दिदीहरूलाई रिसिभ गर्नुपर्ने हामी चाहिँ सो अहिले चाहिँ हामी सिप एन्ड सिप जाँदैछौँ होइन पानी चाहिँ एकदम पर्नेवाला छ उता पञ्चकर्णतिर पानी परेको जस्तो छ किन भनेन त्यो ठाउँमा चाहिँ अलिक बढी पानी पर्दो रहेछ हामी चाहिँ सिप एन्ड सिप भित्र छिर्छौँ 3जना छौँ अहिले होइन त्यही हो अब हामी यहीँ हो सिप एन्ड सिप नजिकै छ भानुचोकबाट अनि हामी इलामको दाइ दिदीहरू सबै भेट्छ कि अनि त्यही अब भोलि एकदम मजा आउनेवाला छ रेस खेल्न एकदम दामी हुन्छ रेस खेल्न टक्स माउन्टेन सब चाहिँ होइन हामी टक्स माउन्टेन बाइक हिँडेको किनभने अनिसको साइकल बनाउँछ नि त अनिसको सिफ्टर बनाउँछ अनि हामी 4जना छौँ एक भिडी त बन्द आयो नि त एउटा भिडी त बन्छ नि होइन चाहिँ एउटा भिडी भनौँ दामी भिडी हाम्रो छ हामी भेरी हार्ड म्यान टक्स भनेको नजिकै छ मेरो ब्रेकको नोट टक्सनु छ होइन ठिकै छ हाम्रो भित्र विश्वास सोल्टी खाँदै हुनुहुन्छ अगाडि हामी 2जना छौँ जम्मै 4जना भोलि चाहिँ एकदम बबाल हुनेवाला छ रेस यो भिडियो पनि रेसको दिन आउँछ होला त्यही हो रेस चाहिँ एकदम दामी हुन्छ है वान अफ द मोस्ट मेरो चाहिँ फर्स्ट टाइम रेस खेल्न लागेको आयो बबाल हुन्छ ओइ म कति चिप्लो पाउ पत्ता चिप्लो
यता मान्छे बस्नुपर्दो रहेछ यार सौड हानिदिने बेला आउँदैन मान्छे हुन्छ सर्कट हान्न मिल्दैन मान्छे बस्छ यहाँ मान्छे त बस्नुपर्छ यहाँ नत्र सर्कट हानेर बिजै काट्छ त नि टाढीको गिफ्ट पनि छैन म्याच कि जो धुबी खाइने भयो हजुर हो र त्यस्तो हुन्छ र गिफ्ट झन् सजिलो हुन्छ नि तान्न ए थ्याङ्क्स सोल्डी फर न्यू नलेज म थाहा थिएन यो कुरा सानो हुन्छ है नमेन सानो छ ठिकै छ मेरो लागि 4, 3, 2, 1, go! ओ बाटो बाटो यस्तो भएन नि ओ ओ ओ ए हान्दियो दुइटै त होइन यता यता लेफ्ट चिकन चिकन लाइन चिकन चिप्लो ओ चिप्लो छ यार कुनै क्रस अन्डीको यता चाहिँ हान्नु हुँदैन होइन हामी कुन हान्ने होस् ए बम्स हान्नु पाइछ है तर बम्स चाहिँ ओभर चिप्लो छ अब त लो यहाँबाट छ नि त बम्स ओ भाइ चिप्लो कता चिप्लो यार ओ बहुत चिप्लो ओ बहुत चिप्लो छ यार हुने चाहिँ ओए यहाँ गयो मेरो टार जम हान्दिनु र अन्त बिस्तार आउने न जानु त सिधै यो पनि हो तर अझ भएन नि अलिक डरायो क्या आयो गोप्रोमा अस्ति लडेको नि आएको होला दाइ भन्नु सागर ब्रो हान्यो मैले त हान्दै आजको लागि चाहिँ यति नै थ्याङ्क यू सो मच फर वाचिङ यहाँसम्म हेर्नुभयो भने अनि भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गर्नुहोस् होइन अब त्यही हो फोर्स गर्दिनँ राम्रो लाग्यो भने सब्सक्राइब गर्नुहोस् राम्रो लागेन भने नगर्दा पनि हुन्छ अनि अब हामी होइन म चाहिँ अब घर जानुपर्ने हुन्छ रेस पनि मेरो सक्यो हिजो रेस थियो अनि सक्यो रेस अब आज म घर जानुपर्ने खासमा तर पानी एकदम परिरहेको छ सो रेसको भिडियो चाहिँ अब भोलि आउँछ सो वेट गर्नु होला रेसको भिडियो सो बाई बाई अब सी इन माई नेक्स्ट ब्लग सो रेसमा म कति पोजिसन आएँ सो भोलिको भिडियोमा थाहा हुन्छ है त